गीत र संगीतको माध्यमबाट सामाजिक चेतना फैलाउने स्रष्टाहरूमध्ये जेबी टुहुरेको नाम अग्रस्थानमा छ। पञ्चायतकालदेखि सांस्कृतिक माध्यमबाट सामाजिक रूपान्तरण महत्त्वपूर्ण योगदान गरेका टुहुरे सधैँका लागि अस्ताएका छन्। एक रिपोर्ट। चार दशक अघि महिला जागरणका लागि बनाइएको यो गीत अझै पनि सान्दर्भिक छ। महिलाहरूलाई आरक्षण त दिएको छ तर कागजमा मात्र सीमित छ। घरेलु हिंसाका घटनामा कमी आएको छैन, त्यसैले अनेक प्रकारको दबाईका र शोषणमा परेकाहरूलाई जागरूक बनाउन जेबी टुहुरेका गीतहरू अहिले पनि उत्तिकै सान्दर्भिक छन्। विक्रम सम्मत 2038 सालमा रेकर्ड गरिएको यो गीतमा महिला जागरणको विषयवस्तुलाई सशक्त ढङ्गले उठाइएको छ। घरभित्र पिल्सिएर रहेका महिलाहरू अब अधिकारका लागि उठ भन्ने तिनै स्रष्टाको 78 वर्षको उमेरमा निधन भएको छ। जेबी दाई, मेरो व्यक्तिगत रूपमा मैले रेडियोबाट गीत सुन्नुभन्दा पहिला जेबी दाईको गीत सुनेको मैले बच्चामा। त्यतिखेर रेडियो थिएन गाउँमा, सो मलाई पनि कलाकारितामा हास्य व्यङ्ग्य सँगसँगै त्यो व्यङ्ग्यमा केही विचार हुनुपर्छ, सन्देश हुनुपर्छ र हाँसो केवल हाँसोको लागि मात्रै होइन, त्यसमा केही समाज उपयोगी चिज पनि जोड्नुपर्छ भनेर बारम्बार घचघच्याउने व्यक्तित्व जेबी दाई हुनुहुन्छ। सङ्गीत क्षेत्रमा 5 दशकभन्दा बढी बिताएका टुहुरेले अधिकांश आफ्ना गीतहरूमा सामाजिक विषयवस्तुलाई जोडेका छन्। यस्ता गीतहरूले दिदीबहिनीहरूलाई कति बिउझाउने काम गरेको थियो, कति चेतनाहरू दिने कामहरू गर्नुभएको थियो। त्यस्तै जातीय कुराहरूमा मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाति छुट्याउने रीतलाई म मान्दै मान्दिनँ भन्दै मैले गीत गाएर आएँ। त्यो जातीय भेदभाव अहिलेसम्म पूर्ण रूपमा त्यो बनि के अरे भेदभाव नियन्त्रण त भइसकेको छैन। नेपालका कम्युनिस्ट आन्दोलन र कम्युनिस्टको अब्बल रहेका टुहुरेले पञ्चायतकालमा जनतालाई जागृत बनाउन राम्रो माहौल बनाएका थिए। कम्युनिस्ट पार्टीहरूलाई जनमत तान्ने आकर्षण बनेका सर्जक तथा गायक टुहुरेको निधनले नेकपा माओवादीलाई क्षति पुगेको माओवादी नेताको भनाइ छ। नेपालको कम्युनिस्ट आन्दोलनको एक अथक योद्धा हो, निरन्तर रूपमा संस्कृति साहित्यको चाहिँ माध्यमबाट नेपाली समाजमा चेतनाको लहर फैलाउनको लागि जेबी टुहुरेको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका छ। कम्युनिस्ट आन्दोलनले सङ्गठित गर्नको लागि जनताको बिचमा नयाँ पुस्तामा चाहिँ क्रान्तिकारी जोस जाँगर उत्साह चाहिँ भर्नको लागि पनि जेबी टुहुरेले महत्त्वपूर्ण योगदान दिनुभयो। महिला जागरण होस् वा जातीय भेदभाव, यस्ता विषयवस्तुलाई उठान गरी जागरूकका लागि गाउँ गाउँमा पुग्ने उनलाई आम जनमानसले जनवादी गायकका रूपमा चिन्छन्। टुहुरेको बिहिबार पहेदा अस्पतालमा उपचारका क्रममा निधन भएको हो। टुहुरे मुटु, फोक्सो, मधुमेह र उच्च रक्तचाप लगायतबाट पीडित थिए। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईको साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। उज्यालो किरण अध्यारो चिर्ने अझै शक्ति उर्दछ, उठेको डाटी चाहिँ अगाडि बढ्ने शक्तिशाली जीवन हाम्रो छ।